सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका केडिसी अनलाइन टिभीलाई इन्टरनेटको माध्यमद्वारा हामीसँग जोडिरहनुभएका तपाईँ तमाम दर्शक वृन्दहरूमा हार्दिक नमस्कार। म सञ्जीव राई यहाँको बिचमा फेरि पनि नयाँ विषयहरू लिएर यहाँको बिचमा उपस्थित भएको छु। आज भने खोटाङ जिल्लामा राजस्व कार्यालय कर कार्यालय स्थापनासँगै यहाँभित्र पाइने सेवा सुविधाहरू र सो कर कार्यालयले दिइरहेको प्रवाह गरिरहेको सेवाहरूको विषयमा र लकडाउनको बिचमा जो व्यवसायहरू ठप्प रूपमा रह्यो, केही भ्रम र यथार्थ कुराहरू कर सङ्कलनको विषयमा प्रश्नहरू उठेको छ। सो यहाँहरूको जिज्ञासालाई यहाँहरू बिचमा प्रष्टसँगले राख्न खोजिरहेको छु। यतिखेर हामीसँग खोटाङ जिल्लाका जिल्ला राजस्व कार्यालयका कर अधिकृत गोपाल राईज्यू हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी सुरुवात गरौँ। गोपाल सर, हार्दिक स्वागत छ। धन्यवाद सर। र तपाईँको यो केडिसी युट्युब च्यानल हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो नमस्कार। विशेष गरी कोभिड-19 कोरोना भाइरसले यतिखेर विश्वलाई नै तहस-नहस बनाइरहेको अवस्था छ। यो बिचमा कर कार्यालयको कार्य सम्पादनको कुरा के कस्तो रह्यो? यस बिचमा यस कार्यालयले विशेष गरी आन्तरिक राजस्व विभाग अन्तर्गत कार्यालयहरूले केही महत्त्वपूर्ण कार्यहरू गरे। विशेष गरी के हो भने हाम्रो चाहिँ अब राजस्व सङ्कलन गर्ने कार्यालय भएको हुनाले गर्दा राजस्व भन्ने कुरा त एकदमै महत्त्वपूर्ण पाटो हो, राज्य सञ्चालनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यो भएर पनि यो कोभिड-19 को बन्दाबन्दीको अवस्थामा पनि यो बिचमा सञ्चालन गर्नुपर्ने अवस्थाहरू रहे। विशेष गरी पहिलो 1 महिना हाम्रो कार्यालयबाट प्रभाव हुने सेवाहरू नगन्ने नै रहे। नेपाल सरकारले के पनि निर्णय गरेको थियो भन्दाखेरि राष्ट्रिय गौरवको आयोजनाहरू अथवा महत्त्वपूर्ण योजना निर्माण कार्यहरू चाहिँ सञ्चालन गर्ने जिल्ला प्रशासन अथवा क्रीडा मन्त्रालयबाट स्वीकृति लिएर सञ्चालन हुने योजनाहरू चाहिँ को कर चुक्ता, भ्याट दर्ता अथवा जेबी दर्ताका कामहरू यहाँबाट सम्पादन भए र नजभइ नहुने किसिमका पर्सनल प्यानहरू पनि यहाँबाट जारी भए। एकदमै रेगुलर रूपमै भयो। हामी रेगुलर रूपमै कार्यालयमा उपस्थित रह्यौँ। विशेष गरी कार्यालय प्रमुख रेगुलर रूपमै कार्यालयमा रह्यो र आवश्यकता पर्दाखेरि हाम्रा सहयोगी कर्मचारीहरूलाई पनि बोलाएर हामीले एउटा सेवा प्रवाह गर्यौँ। जस्तो सर नि यो कर सङ्कलन र छुट सम्बन्धमा नयाँ कुराहरू के छन्? जस्तो यो बन्दाबन्दीको कारणले गर्दाखेरि व्यापार व्यवसायहरू विशेष गरी लकडाउनको कारणले पूर्ण बन्दाबन्दीमा रह्यो, व्यवसाय सञ्चालन गर्न पाएन। हजुर। र राज्यबाट अथवा कर कार्यालयबाट यो कर सङ्कलनको विषय त राज्यले छोड्दैन, कर सङ्कलन गर्ने कुरा व्यापार व्यवसाय ठप्प छ। यसमा छुटको सम्बन्धहरूमा चाहिँ नयाँ कुराहरू के छ बताइदिनुहोस्। हस्, धन्यवाद सर। एकदमै महत्त्वपूर्ण कुराहरू उठाइदिनु भयो। साह्रै सही समयमा यो तपाईँसँगको इन्टरभ्यू भएको छ। किनभने नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को बजेट भाषण आइसकेको छ, आइसकेको छ। त्यसले चाहिँ यस कोभिड-19 को प्रभावले पारेको असरहरूलाई मध्यनजर गरेर हाम्रा व्यापार व्यवसायीहरूलाई अथवा हाम्रा करदाताहरूलाई चाहिँ विभिन्न प्रकृतिका छुटहरू, स्किमहरू लिएको छ। त्यसमा सबैभन्दा पहिलो चाहिँ अब हाम्रो आर्थिक कार्यविधि ऐन 2077 को दफा 20 देखि 25 सम्म चाहिँ यसपालि आएका छुटहरूको विषयमा उल्लेख गरिएको छ। र त्यसमा पनि आर्थिक ऐन 2077 को दफा 25 मा चाहिँ कोभिड-19 को कारणले पारेको प्रभावको विषयमा त्यहाँ मेन्सन उल्लेख गरिएको छ। त्यसमा अब यहाँ यो चाहिँ हामी जो जति सुनिराख्नु भएको श्रोताहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँहरूले यो सुनेको कुराहरू चाहिँ उहाँहरूको नजिकको छरछिमेकी अथवा व्यापार व्यवसायहरूलाई यो कुरा सञ्चार गरिदिनु भयो भने अझै आभारी हुनेछु। त्यसका मुख्य छुटहरू चाहिँ अब यसमा चाहिँ अब हामीले के गरेको छ भनेदेखि यसलाई चाहिँ कारोबारको आधारमा क्याटेगोरी गरेको छ। पहिलो 20 लाखसम्मको कारोबार गर्ने व्यापार व्यवसायीहरूलाई 75% आयकरको 75% छुटको व्यवस्था गरिएको छ। त्यसदेखि 20 लाखदेखि 50 लाखसम्मको कारोबार गर्ने करदाताहरूको लागि 50% छुट र त्यस पछाडि 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्ने व्यापार व्यवसायीहरूलाई अथवा करदाताहरूलाई चाहिँ 25% छुटको व्यवस्था गरिएको छ। र अनि चौथो नम्बरमा चाहिँ 1 करोडभन्दा माथिको व्यवसाय गर्ने होटल, ट्रेकिङ, टुर एन्ड ट्राभल्स, यातायात सेवाहरूलाई चाहिँ 20%
आयकरमा छुट दिएको छ। यो चाहिँ कोभिड-19ले प्रभाव पारेको असर कारणले चाहिँ दिएको मुख्य छुटहरू हुन्। यसको अतिरिक्त अन्य यो चाहिँ ठ्याक्कै कोभिड-19कै कारणले उत्पन्न भएको प्रभावलाई मेन्सन गरेर दिएको स्किमहरू भए योभन्दा अगाडि पनि र अन्य सुविधाहरू पनि यसपालिका बजेटले दिएको छ, जसले चाहिँ यो व्यापार व्यवसाय प्रबन्धन गर्ने हामी एक आशा राख्न सक्छौँ, भरोसा गर्न सक्छौँ। जस्तो गोपाल सर, हजुर, जस्तो कर सङ्कलनमा छुटको सेवा सुविधाको कुराहरू पनि आइरहेको छ। व्यापार व्यवसाय मैले अघि पनि भने पूर्ण रूपमा बन्दाबन्दीको अवस्था छ। हजुर, तर कर कार्यालय चाहिँ आफ्नै धुनमा कर उठाउन, राज्यले चाहिँ कर मात्रै उठाउनको निमित्त अलिक प्रेरित देखियो। जस्तै उदाहरणको लागि लकडाउनकै बिचमा निश्चित समय तोकेर हजुर, होइन सूचना चाहिँ जारी भएको थियो, तर देशभरिका व्यवसायीहरूले विरोध गरे। हजुर, होइन विरोध भएको थियो नि, यो विषयमा चाहिँ के हो त बताइदिनुहोस् न। धन्यवाद सर, यो पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठाइदिनु भयो। अब राज्यले सेवा प्रवाह गर्छ, यो चाहिँ बन्दाबन्दीको अवस्था हुनुभन्दा अगाडि पनि र नर्मल अवस्थामा सेवा प्रवाह गर्दा पनि कर प्रशासन चाहिँ अलिकति के भन्दा नेगेटिभ नेचरको प्रशासन हो। अरू जस्तो चाहिँ लिने होइन, यो चाहिँ दिने खालको हो। त्यो भएकोले म चाहिँ यसलाई चाहिँ नेगेटिभ नेचरको प्रशासन अथवा नेगेटिभ नेचरको सेवा भन्छु। किनभने प्राइभेट पर्समा भएको पैसालाई पब्लिक पर्समा ल्याउनको लागि केही कुरा गाह्रै हुन्छ है, र त्यस बिचमा पनि यो झन् बन्दाबन्दीले पारेको प्रभावको बिचमा त्यो सूचना जारी गर्दा करदाताहरूमा अथवा पब्लिकहरूमा जनगुनासो आउनुलाई म स्वाभाविक रूपमा लिन्छु। मिति नै तोकेको थियो, सूचना जारी गर्दा मिति नै तोक्नु पर्ने हुन्छ। त्यो मिति नतोकेको सूचनाको त्यत्रो प्रभावकारी पनि नहुने भएकोले अल्टिमेटम जस्तो त्यो एउटा चाहिँ हाम्रो एउटा फर्मेट हो, सूचना प्रकाशन गर्ने फर्मेट हो, त्यो फर्मेटमा निकाल्नै पर्ने हुन्छ। र यस बिचमा यो चाहिँ स्वाभाविक हो, मैले अघि भने यो स्वाभाविक नै उहाँसँग त्यो किसिमको गुनासोहरू आउनु, त्यो किसिमको प्रतिक्रियाहरू आउनु स्वाभाविक थियो। अब यो बन्दाबन्दीले प्रभाव भनेको चाहिँ के छ भन्दाखेरि दुवैतर्फ राज्यलाई पनि प्रभाव परेको छ र नागरिकलाई र हाम्रो करदाताहरूलाई पनि प्रभाव परेको छ। अनि हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राज्य सञ्चालनको सबैभन्दा मुख्य टुल्स भनेको चाहिँ इकोनोमी अथवा आर्थिक पाटो रहेछ। आर्थिक पाटो सबल नभइकन राज्य सञ्चालनका अन्य पाटाहरू अधुरा हुन्छन्। सो सन्दर्भमा यो बिचमा कोभिड-19को बिचमा खर्च पनि बढेको छ र अर्कोतिर चाहिँ आउने विदेशबाट आउने वैदेशिक सहायता र ऋण परिचालनमा पनि समस्याहरू आएका छन्। त्यो भएर त्यो खर्चको पूर्ति गर्न पनि राज्यले चाहिँ स्रोत त जुटाउनै पर्यो, यो आवश्यकताको कुराहरू भयो। र अर्को पाटोमा भन्नु पर्दाखेरि यो चाहिँ बाहिर चाहिँ अहिले जुन मिडियामा आएका कुराहरू चाहिँ के हुन् भन्दाखेरि सरकारले चाहिँ कर तिर्नको लागि व्हिप जारी गर्यो, ताकेता गर्यो अथवा अल्टिमेटमै दियो भन्ने खालको कुराहरू आएका छन्। वास्तवमा त्यो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ गलत भएको अथवा मिसअन्डरस्ट्यान्डिङ भएको कुरो के हुन्छ भने राज्यले पनि त सहयोग अपिल गर्नै पर्यो, त्यो नभए त राज्य सञ्चालन हुँदैन। त्यो भएकोले गर्दाखेरि त्यो एउटा अपिल मात्रै हो, सहयोग मात्रै मागेको हो। अनि र यो बिचमा पनि अब के भइरहेछ भन्दाखेरि जो इच्छुक करदाताहरू हुनुहुन्छ, जो चाहिँ सचेत करदाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बिचमा पनि हामीलाई अथवा राज्यको कोषमा चाहिँ राजस्व दाखिला गरिराख्नु भएको छ, करहरू बुझाइराख्नु भएको छ नियमित रूपमा। यद्यपि केही समस्याहरू थिए र यो बिचमा चाहिँ यो आन्तरिक राजस्व विभागले अथवा सरकारले जारी गरेको सूचना चाहिँ एउटा यो लकडाउनको प्रभावलाई मध्यनजर गरेर यो लकडाउनको प्रभावबाट उम्किनको निम्ति गरेको आम नागरिकहरूलाई गरेको यो सहयोगको अपिल हो। त्यस्तो चाहिँ ताकेता हो जस्तो मलाई लाग्दैन। जस्तो जेठ 25 गतेभित्रमा बुझाउने भन्ने कुराहरू थियो होइन, त्यसपछि फेरि त्यसलाई चाहिँ मिति सारिएको भन्ने जेठ 25बाट चाहिँ पछि असार 7 र 15 गते सारिएको अवस्था हो। त्यसमा पनि फेरि अहिले सम्मानित सर्वोच्च अदालतले चाहिँ थप लकडाउन खुलेको थप 1 महिनासम्म चाहिँ कर विवरण र चाहिँ कर दाखिला गर्ने भन्ने कुराहरू छन्। यो हामीले सूचना जारी गरेको अवस्थामा के यहाँ छ भन्दाखेरि एउटा कर बुझाउने र अर्को विवरण बुझाउने भन्ने कुराहरू छन्। र कर चाहिँ कस्तो बुझाउने हो भन्ने कुराखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि कर भनेको जहिले पनि व्यक्तिको गोजीबाट अथवा नागरिकको चाहिँ आफ्नो पैसा बुझाउने होइन, त्यो चाहिँ के हो भने एउटा प्रफिट गरेको पैसा बुझाउने हो, एउटा होइन आयकरमा प्रफिटको कुरा बुझाउने हो। र भ्याटको हकमा कन्ज्युमर उपभोक्ताहरूले तिरेको अथवा
करदाताहरूले सङ्कलन गरेको पैसा चाहिँ रकम चाहिँ बुझाइदिने हो राज्यलाई। भ्याटमा त्यो हुन्छ। अब अन्तशुल्कमा चाहिँ अब कन्ज्युम्सन गर्न साथै त्यो आउँछ होइन, अथवा प्रोडक्सन गर्न साथै त्यो कुराहरू सङ्कलन गरिन्छ। ती सङ्कलन गरेर रिजर्भ भएका अथवा ट्याक्स पेयर कहाँ रिजर्भ भएर बसेको पैसाहरू चाहिँ बुझाइदिनु भन्ने कुरा, थप पैसा तिर्ने भन्ने कुरा चाहिँ होइन। त्यहाँ थप आर्जन गरेर थप आर्थिक क्रियाकलापहरू गरेर अथवा थप प्रफिट गरेर चाहिँ तिर्नु भन्ने कुराहरू होइनन्। जे जति चाहिँ विगतमा कोभिड-19 को प्रभाव हुनुभन्दा अगाडि अथवा फागुन मसान्तसम्मको गतिविधिबाट भएका ट्रान्जेक्सनहरूबाट भएका ट्याक्सहरू चाहिँ बुझाइदिनलाई आग्रह गरेको मात्रै हो। त्यो चाहिँ थप क्रियाकलाप गरेर थप प्रफिट कमाएर चाहिँ तिर्न भन्ने कुराहरू होइन। जस्तो गोपाल सरले अहिले अब कर सङ्कलनको विषय तीव्र रूपमा विरोध पनि छ, कसैले यो टाइममा बुझाइ पनि राखेको छ। त्यो अनिवार्य आफूले आम्दानी गरे बापत चाहिँ राज्यलाई आफूले सेवा सुविधा लिए बापत बुझाइने गोजीको त्यो जो सङ्कलित कुरा त्यो चाहिँ अब सामूहिकरण गर्दा साधारण विरोध हुने कुरा, मान्छे स्वाभाविक स्वार्थी हुन्छ नि होइन, विरोध हुने कुरा स्वाभाविक मान्न सकिन्छ। यद्यपि कर सङ्कलनको विषय जहाँसम्म छ, निरन्तर कर सङ्कलनको कुराहरू उठिरहेको छ, कर कार्यालयले जनताको ढाड सेक्यो, सरकारले ढाड सेक्यो भन्ने कुरा आइरहेको छ। यहाँ यस्तो जनमानसमा परिरहेको छ कि कर सङ्कलनको कुरामा दोहोरो तेह्रो कर लाग्यो भन्ने जनगुनासो आइरहेको छ। बुझाइमा समस्या हो या भएको यही नै हो, बताइदिनु। हस्, धन्यवाद। कुरा यो पनि एकदमै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। यो करको विषयमा अब सबैलाई चाहिँ यो गुनासो म भन्दिनँ है, अब केहीमा गुनासोहरू हुन्छन्। र अब हाम्रो नेपालको सन्दर्भमा कुराकानी गर्नुपर्दा नेपालमा पनि स्वेच्छाले स्वतस्फूर्त रूपमा एकदम भोलिन्टियर बेसमा ट्याक्स पे गर्ने धेरै करदाताहरू हुन्छ, सम्मानित करदाताहरू हुनुहुन्छ। ट्याक्स तिर्नु आफैमा चाहिँ असल नागरिकको कर्तव्य हो। र केही कुराहरू जो तपाईँले भने जस्तो चाहिँ यहाँ दोहोरो तेह्रो करको विषयहरू आएको छ, सरकारले ढाड सिक्ने गरी करहरू असुल गरेको छ। अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु, म एउटा ट्याक्स पर्सनल भएको हिसाबले मात्रै होइन, म चाहिँ एउटा नागरिक भएको हिसाबले अथवा एउटा म ट्याक्स पेयर पनि हो, करदाता पनि हो, त्यो हिसाबले म यहाँ तपाईँलाई यो कुराहरू राख्न चाहन्छु। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि अब सब व्यक्तिभन्दा माथि चाहिँ राज्य रहेछ। राज्य समृद्ध भयो भने अथवा राज्य चाहिँ सम्पन्न भयो भने अनि व्यक्ति सम्पन्न भएको अर्थपूर्ण र चाहिँ त्यसको चाहिँ बढी आउटपुट अथवा एडभान्टेज हुँदो रहेछ। तर राज्य चाहिँ गरिब, व्यक्ति चाहिँ समृद्ध अथवा धनी भयो भने अन्ततः यस्तै किसिमका समस्याहरू, क्राइसिसहरू, महामारीको बिचमा जो किसिमको समस्याहरू आइरहेको छ, यो चाहिँ राज्य गरिबी हुनुको कारण अथवा राज्य समृद्ध नहुनुको एउटा कारण पनि हो। त्यसैले राज्य समृद्ध बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण अघि नै भने जस्तै महत्त्वपूर्ण स्रोत भनेको राजस्व अथवा करै हो। कर अब हाम्रो नारा पनि के छ भन्दाखेरि कर समृद्ध नेपाल सुखी नेपालको भर भन्ने छ। यसको मतलब के हो भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने करबाट नै सम्भव छ। हामीले अन्य चाहिँ अथवा विदेशी सहायता, वैदेशिक ऋण, आन्तरिक ऋण लिएर चाहिँ यो सम्भव हुँदैन। यद्यपि अब हाम्रो ट्याक्स कलेक्सनमा चाहिँ अब हाम्रो धेरै ट्याक्स उठ्ने क्षेत्रहरू चाहिँ हाम्रो ट्याक्सको नेटभन्दा बाहिर छ भन्ने कुराहरूमा आएका छन्। त्यसलाई अब हामीले अथवा नेपाल सरकारले बिस्तारै ट्याक्सको नेटमा ल्याउने कुरा आउँछ। त्यसलाई ढिलो चाँडो त्यस्तै अवस्था हो, तर बिस्तारै क्रमिक रूपमा यो चाहिँ करको दायरामा करको नेटमा आउने कामहरू चाहिँ बढिरहेको छ। यसै पालि मात्रै पनि 11-12 लाख ट्याक्स पेयर चाहिँ ट्याक्सको नेटमा आउनु भएको छ। यो पनि एकदमै महत्त्वपूर्ण कुराहरू रहे। अब अर्को कुरा चाहिँ हजुरले भन्नुभएको कुरा चाहिँ यो दोहोरो तेह्रो करको विषयमा कुराहरू उठेको एकदम सान्दर्भिक कुराहरू हो, उठेको पनि थियो। नेपालले संहिताको प्र्याक्टिस गरे। अब 2072 सालको संविधान, नेपालको संविधान घोषणा भएसँगै नेपालमा संहिता आयो। संहिता कार्यान्वयनको क्रममा यी कुराहरू उठेका हुन् र धेरै चाहिँ मिडियाहरूमा पनि यी कुराहरू आए। अब त्यो फिलिङ्स, त्यो भान हुनु पनि नागरिकमा त्यो स्वाभाविक रूपमा त्यो पर्न गयो। तर त्यो जो किसिमको त्यो प्रभाव पर्यो कहीँ कतै कुनै ठाउँमा त्यो अब त्यही हो, फेरि अब नयाँ प्र्याक्टिस भएपछि हर कुराहरू नयाँ हुन्छन्। र यो संहितामा सबैभन्दा जटिल विषय बनेको पनि र सबैभन्दा पेचिलो विषय बनेको पनि यो फिस्कल फेडरलिजम अथवा वित्तीय संघीयता चाहिँ सबैभन्दा चाहिँ पेचिलो विषय बनेको थियो र अहिले पनि त्यो विषय अहिले पनि बनिरहेको छ। आर्थिक अधिकारका कुराहरूमा पनि अहिले पनि केही दुविधाहरू, केही समस्याहरू रहेका छन् र त्यति बेला पनि थिए। र जति बेला भएको थियो त्यति बेला यो विषय दोहोरो तेह्रो कुराहरू आएका थिए। तर त्यो चाहिँ हजुरको मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दा त्यो दोहोरो तेह्रो कर कहीँ कतै उठेको छ भने त्यो एउटा प्र्याक्टिस अथवा मिसअन्डरस्ट्यान्डिङको कारणले हो र त्यहाँ अहिले भइरहेको छ भने त्यो मिसप्र्याक्टिस भइरहेको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। के छ नेपालको अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 5 मा स्पष्ट रूपमा
चाहिँ एकल कर प्रशासनको एउटा व्यवस्था गरिएको छ। यसले के भन्छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहमा कुनै पनि दोहोरो कर हुनु हुँदैन। त्यो चाहे एकल अधिकारको होस् चाहे त्यो साझा अधिकार सूचीको हुन्। विशेष गरी दोहोरो कर, तेह्रो करको कुरा भनेको चाहिँ साझा अधिकार सूचीका विषयहरूमा उठेका थिए। घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी शुल्क, विज्ञापन कर यस्ता विषयहरूमा चाहिँ त्यति बेला दोहोरो करको कुराहरू आएका थिए। प्रदेशले पनि लगाउने, स्थानीय तहले पनि लगाउने, घर भाडाकै कुरा पनि होइन। तर त्यो चाहिँ अब अहिले त्यो छैन। त्यो चाहिँ एकल कर प्रशासनको माध्यमबाट। एकल कर प्रशासनमा चाहिँ के हुन्छ भने कि चाहिँ स्थानीय तहले मात्रै उठाउँछ, घर भाडा कर अथवा घरबाल कर चाहिँ एउटा स्थानीय तहले मात्रै उठाउँछ, त्यो चाहिँ प्रदेश सरकारले उठाउन पाउँदैन। जस्तै सवारी साधन कर प्रदेश सरकारले मात्रै उठाउँछ, स्थानीय तहले उठाउँदैन। तर स्थानीय तहले लगाएको कर पनि प्रदेश सरकारले उठाइदिन्छ। जस्तो यहाँ यो कर र भ्याटको कुराहरू पनि यहाँ विषयवस्तु जस्तो के कस्ता व्यवसायहरू चाहिँ भ्याटमा जान्छ, जाँदाखेरिको भ्याटमा जाँदाखेरिको फाइदाहरू के हो यो पनि बताइदिनुहोस्, किनभने भ्याटको कुराहरू उठ्यो। एकदमै राम्रो प्रश्न गर्नुभयो। अब प्यान र भ्याटको कुरामा अब कुनै पनि कारोबार गर्नुभन्दा अगाडि प्यान लिएर अथवा स्थायी लेखा नम्बर लिएर मात्रै कारोबार गर्ने भन्ने कुरा आयकर ऐन 2058को दफा 78 मा स्पष्ट व्यवस्था गरिएको छ। प्यान त जस्तोसुकै कारोबार गरे पनि कुनै पनि व्यवसायीले लिनै पर्यो। अब भ्याटमा दर्ता हुने चाहिँ अब दुईटा कन्डिसन छ। एउटा सिलिङ छ, उसको कारोबारको सिलिङ, वस्तु तथा सेवाको हकमा 20 लाखसम्मको र वस्तुको हकमा 50 लाखसम्मको एउटा सिलिङ छ। त्यो चाहिँ अप्टिमम सिलिङ हो। 50 लाखसम्म वस्तुको हकमा 50 लाखसम्मको कारोबार गर्यो भने ऊ भ्याटमा दर्ता हुनु परेन। र अर्को कुरा वस्तु त सेवाको हकमा र सेवाको हकमा चाहिँ 20 लाखसम्मको चाहिँ कारोबार गर्छ भने ऊ चाहिँ भ्याटमा दर्ता हुनु परेन। र त्योभन्दा माथिको कारोबार गर्ने व्यवसायीहरू करदाताहरू भ्याटमा दर्ता हुनुपर्छ, एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ के छ भने एउटा प्रतिबन्धात्मक वाक्यांश छ हाम्रो मुआकर ऐन 2052को दफा 10 मा। के प्रतिबन्धात्मक वाक्यांश छ भने कुनै पनि क्षेत्रमा अथवा कुनै पनि महानगर अथवा उपमहानगरपालिकाले तोकेको क्षेत्रभित्र चाहिँ अथवा विभागले तोकेको क्षेत्रभित्र चाहिँ निश्चित व्यवसाय गर्ने कारोबार गर्ने व्यापारीहरू अथवा व्यवसायीहरू चाहिँ अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्ने, अथवा कुनै पनि निश्चित प्रकृतिको व्यवसाय गर्ने व्यवसायीहरू चाहिँ भ्याटमा दर्ता हुनुपर्ने एउटा प्रावधान छ। त्यो प्रावधान अन्तर्गत चाहिँ हाम्रा करदाताहरू भ्याटमा दर्ता हुनुपर्ने हुन्छ। जस्तो कि मसाज थेरापी गर्ने है, अब ऐन मदिराका व्यवसायहरू गर्ने, क्रसर गिटी बालुवा खानी सञ्चालन गर्ने उद्योग व्यवसाय अनिवार्य रूपमा भ्याटमा जानु पर्यो। त्यो सानो होस् चाहे ठुलो होस्, त्यो यसमा सिलिङको कुरा छैन। इलेक्ट्रोनिक कुराहरू पनि त्यो इलेक्ट्रोनिक्सको कुराहरू नगरपालिका अथवा महानगरपालिका उपमहानगरपालिका तीनटा कुरा नोट गरेको छ। त्यसमा पनि अहिले यसपालिको आर्थिक ऐन 2077ले चाहिँ त्यो नगरपालिका भन्ने शब्द हटाएको छ। अब महानगरपालिका र उपमहानगरपालिका मात्रै भयो। उपमहानगरपालिका, महानगरपालिका र विभागले तोकेको क्षेत्रभित्र चाहिँ अरूले भने जस्तो इलेक्ट्रोनिक्स, फर्निचर फिक्सचर्स है, अनि अर्को हार्डवेयर, सेनिटरी, यस्ता लेखा परीक्षण व्यवसाय, यस्ता व्यवसायहरू पनि अनिवार्य रूपमा चाहिँ भ्याटमा दर्ता हुनुपर्ने छ। त्यो प्रावधान अन्तर्गत हाम्रा करदाताहरू भ्याटमा दर्ता हुनुपर्ने हुन्छ। अब रह्यो कुरो फाइदाको। अब फाइदा चाहिँ अब व्यक्तिले कस्तो किसिमको कारोबार गर्छ भन्ने कुरामा रहन्छ। कर छुटको कारोबार गर्छ भने ऊ भ्याटमा दर्ता हुनै पर्दैन। अब जसले अब 20 लाखभन्दा मुनिको सानो सानो कारोबार गर्नुहुन्छ उहाँहरूको लागि पनि भ्याट चाहिँ के छ भन्दाखेरि अलिकति प्रक्रिया अलिकति बढी, कागजात बढी राख्नुपर्ने, लेखा बढी राख्नुपर्ने भएकोले त्यो पनि छैन। त्यसैले गर्दा ऐनमै त्यो व्यवस्था गरिएको छ। थप 20 लाखदेखि 50 लाखसम्मको कारोबार गर्नेलाई पनि टर्नओभर ट्याक्स रिटर्न बुझाउने त्यसलाई पनि छुटै दिएको छ वस्तुको हकमा। अब मुख्य फाइदा भने चाहिँ के हो भने भ्याटमा मुख्य फाइदा भनेको सरकारी कार्यालयहरूसँग कारोबार गर्नुपर्दाखेरि भ्याट अनिवार्य दर्ता हुनुपर्छ। भ्याटमा दर्ता भएको व्यापार व्यवसायसँग मात्रै कारोबार हुन्छ भ्याटमा। र अर्को कुरा भने भ्याटको सबैभन्दा राम्रो ब्युटी भनेको यो भ्याटमा चाहिँ व्यवसायीहरू र करदाताले चाहिँ खरिदमा तिरेका करहरू चाहिँ सबै चाहिँ उहाँहरूलाई के पाउनुहुन्छ, रिटर्न फिर्ता पाउनुहुन्छ। र उहाँहरूले चाहिँ एउटा बढी उठाएको कर मात्रै चाहिँ राज्यलाई बुझाउनु पर्ने भएकोले गर्दाखेरि पनि यो चाहिँ फाइदाजनक छ। र अर्को कुरा चाहिँ भ्याटमा चाहिँ दर्ता भइसकेपछि त्यो व्यवसाय चाहिँ एकदमै के भन्दा वेल म्यानेज तरिकाले लिपिबद्ध अथवा लेखा आधारभूत लेखाका प्रिन्सिपलहरू अपनाएर गरिने भएकोले गर्दाखेरि अपडेट अध्यावधिक हुने भएकोले गर्दाखेरि पनि यो व्यवसायहरूलाई फाइदा छ।
र भ्याटको व्यवसाय गरिसकेपछि जस्तो सुकै ठुलो ट्रान्जेक्सनहरू कारोबार पनि गर्न सक्ने भएकोले सरकारी निकायहरूसँग संस्थाहरूसँग चाहिँ आर्थिक कारोबार गर्न सक्ने भएकोले पनि यो चाहिँ फाइदाकारी छ। अब यो भ्याटमा जाने कुरा, नयाँ दर्ता कुराहरू यति कुरा सुनिसकेपछि कतिपय व्यवसायहरू नयाँ दर्ता गर्ने पनि हुनसक्छ। हजुर, किनभने जिज्ञासु हुन्छ, लगानी सबैले एकैचोटि गर्न सक्दैन, म पनि केही व्यवसाय गरौँ, रोजगारी बनौँ भन्ने हुनसक्छ। अब यो नयाँ व्यवसाय सुरुवात गर्नेहरूको निमित्त, नयाँ फर्म दर्ता गर्नको निमित्त व्यवसाय नयाँ फर्म दर्ता गर्ने प्रक्रियामा दर्ता प्रक्रिया र छुटको कुरा छ। जस्तो फर इक्जाम्पल उदाहरणको लागि कस्तो भने महिलाको नामबाट दर्ता गर्दा नेपाल सरकारको ऐनको हिसाबले नि केही छुटहरू पाउने कुराहरू छ, व्यवस्था गरिएको छ। अनि पुरुषको नामबाट गर्दा अलिकति फरक, बढी ट्याक्स कर अथवा रकम लाग्ने कुराहरू छ। यो विषयमा चाहिँ के छ? एकदमै राम्रो कुरा गर्नुभयो। अघि पनि मैले भनेको थिएँ, अब सरकारले जहिले पनि ट्याक्सको नेट करको दायरा बढाउन खोजिरहेको छ र पोलिसी पनि करको दायरा बढाउने नै हो। करको दरभन्दा पनि दायरा बढाउने हो। करको दायरामा बढाउनको लागि अब यसपालि पनि, अघि पनि मैले भने, यसपालिको बजेटले धेरै स्किमहरू लिएको छ, छुट सुविधाहरू लिएको छ। त्यो अन्तर्गत हामीले चाहिँ नयाँ ट्याक्स पेयरहरूलाई हामी दर्ता गराउन धेरैभन्दा धेरै सफल हुन्छौँ। त्यो एकदमै हामी उच्च आत्मबलको साथ त्यसमा हामी लाग्नेछौँ। के छ भन्दाखेरि 2074, 75 र 76 को 2 वर्षको आय विवरण र कर तिरेमा त्योभन्दा अगाडि जस्तो सुकै चाहिँ कारोबार गरेको भए पनि त्यस्तो खालको व्यवसायीहरू चाहिँ प्यान दर्ता अथवा स्थायी लेखा नम्बर ल्याउन आएमा चाहिँ त्यो अगाडिको चाहिँ छुट दिने भन्ने किसिमको एउटा सुविधा दिएको छ आर्थिक ऐनको दफा 20 मा। त्यो सुविधा अन्तर्गत पनि हामीले धेरै करदाताहरूलाई यसपालि हामी ट्याक्सको नेटमा ल्याउन सक्छौँ। र अर्को कुरा, ट्याक्सको नेटमा आएर मात्रै हुँदैन अथवा रजिस्ट्रेसन गरेर मात्रै हुँदैन। रजिस्ट्रेसन गरेपछि पनि क्वालिटीको रजिस्ट्रेसनको कुरा आउँछ। जो चाहिँ रजिस्ट्रेसन गर्ने अनि त्यस पछाडि चाहिँ चुप लागेर बस्ने, व्यवसाय पनि नगर्ने अथवा व्यवसाय गरे पनि यता चाहिँ कर पनि नतिर्ने, विवरण पनि नबुझाउने, त्यस्तो खालको करदाताहरूको लागि पनि 3 आर्थिक वर्षको 73, 74, 74, 75, 75, 76 को आर्थिक वर्षको चाहिँ आय विवरण र त्यसमा लाग्ने आय विवरण बमोजिमको कर र 25% ब्याज शुल्क चाहिँ यो फागुन मसान्तसम्म बुझाएमा त्यसभन्दा अगाडिका लाग्ने थप दस्तुर, शुल्क, ब्याज, जरिवाना पनि मिना हुने व्यवस्थाहरू गरेको छ। यसले पनि ट्याक्स कम्प्लायन्समा चाहिँ धेरै सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेको छु। त्यस अन्तर्गत पनि उहाँहरू आउन सक्नुहुनेछ। र अब हामी दर्ताको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि, अब एउटा हामी क्याम्पेनकै रूपमा पनि हामी अगाडि बढाउँछौँ त्यो ट्याक्सको नेटमा ल्याउनको लागि। र अब हजुरले गर्नुभयो सुविधाको कुराहरू, महिला र पुरुषको हकमा के सुविधा छ भन्ने कुराहरूमा, यसको चाहिँ अब हामी चाहिँ के हो भने जहिले पनि सेकेन्डरी रजिस्ट्रेसनको काम गर्छौँ। फर्स्ट प्राइमरी रजिस्ट्रेसन भनेको चाहिँ सम्बन्धित निकायमा हुन्छ। जस्तो व्यापार व्यवसायको हकमा हाम्रो वाणिज्य विभाग अन्तर्गत अथवा घरेलु उद्योग विभाग अन्तर्गतका कार्यालयहरूमा, घरेलु तथा साना उद्योग कार्यालयहरूमा दर्ता हुन्छन् व्यापार व्यवसायको हकमा, उद्योगको हकमा। अब संस्थाहरूको हकमा जिल्ला प्रशासन नहोला, शिक्षा शैक्षिक संस्थाहरूको हकमा शिक्षा विभाग अन्तर्गतका कार्यालयहरूमा, शिक्षा केन्द्र कार्यालयहरूमा हुन्छन्। औषधि व्यवसायहरू, औषधि पसलहरू चाहिँ औषधि व्यवस्था विभाग अन्तर्गत कार्यालयहरूमा रजिस्ट्रेसन भएर प्राइमरी रजिस्ट्रेसन भएर आउँछन्। अब सेकेन्डरी मात्रै हामीले रजिस्ट्रेसनको काम गर्ने भनेको त्यो सुविधा चाहिँ तपाईँलाई मैले यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो सुविधा चाहिँ प्राइमरी रजिस्ट्रेसनमा पनि छ। महिलाको नाममा व्यापार व्यवसाय दर्ता गर्यो भने औद्योगिक व्यवसाय ऐन अनुसार उहाँहरूले चाहिँ पाउने सुविधा पाउनुहुन्छ। र यहाँ करको हिसाबमा पनि करमा चाहिँ के सुविधा छ त भन्दा उहाँहरूलाई महिलाले यदि प्रोप्राइटरसिप व्यक्तिगत फर्म छ भने उहाँहरूले तिर्ने करमा चाहिँ 10% छुटको व्यवस्था छ। जस्तो गोपाल सर, अब दर्ताको प्रक्रियाको कुराहरू पनि आए। हजुर होइन, भ्याटको कुराहरू आयो, सबै कुरा आयो, विषयवस्तुहरू लगभग एकदम क्लियर हुँदै आएको छ। हजुर। तर यतिखेर जिल्लामा दर्ता भएका फर्मबाट निरन्तर राजस्व आह्वानको कुराहरू आइरहेको छ। हजुर, आइ पनि राख्नु पनि भएको छ र राजस्व व्यवसायहरूले तिरि पनि रहेको छ। हजुर। तर कतिपय व्यवसायहरू दर्ता नगरी चलाइरहेका पनि होला, होइन? हजुर।
ती दर्ता बिनै सञ्चालनमा आएका व्यवसायलाई के कारबाहीहरू हुन्छ बताइदिनु। अत्यन्तै महत्त्वपूर्ण क्वेसन राखिदिनु भयो। अघि पनि मैले थोरै कुरा राखेको छु। यहाँ कुरा रह्यो तिरिराख्नेले तिरिराखेको छ, नतिर्नेहरू बाहिर रहिरहेको अवस्था छ। राज्यले कुनै न कुनै दिन करको दायरामा ल्याउँछ नै, र त्यो जो आर्थिक गतिविधि गरिराख्नु भएको छ, रजिस्ट्रेसन हुनु भएको छैन, उहाँहरूको लागि चाहिँ के व्यवस्था छ भने, स्पष्ट रूपमा व्यवस्था के छ भने आयकर ऐनको दफा 78ले कुनै पनि कारोबार गर्नुभन्दा अगाडि स्थायी लेखा नम्बर लिनुपर्ने भन्ने व्यवस्था छ। यसको मतलब के हो भने स्थायी लेखा नम्बर नलिकन अथवा प्यान नलिकन चाहिँ कुनै पनि किसिमको कारोबार गर्न चाहिँ अवैधानिक हुन्छ। त्यो मानेमा चाहिँ करदाताहरू अनिवार्य रूपमा व्यवसाय दर्ता गरेर मात्रै कारोबार गर्नुपर्ने हो। र त्यस्तो यदि पाइरहेको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। र त्यो अवस्थामा हामीले यदि चाहिँ हाम्रो अनुगमन गर्ने सिलसिलामा भेट्यो भने हामीले उहाँहरूलाई चाहिँ हप्ता दिनको चिठी दिएर कर दर्ता हुन भन्ने हामी एउटा चिठी दिन्छौँ। र त्यो चिठी दिइसकेपछि प्रायः सबैजना आउनु भएको छ, आइराख्नु भएको छ। त्यो पनि आउनु भएन भने चाहिँ त्यसमा चाहिँ कानुनी कारबाही हुन्छ, त्यसमा चाहिँ जरिवाना हुन्छ। अब यो दर्ताको हकमा चाहिँ म के पनि अनुरोध गरौँ भने हामीलाई सबै कुराहरू चाहिँ हामीलाई दर्ताको प्रमाणपत्र चाहिन्छ, तर यो हाम्रो इकोनोमिक एक्टिभिटिज गर्ने सिलसिलामा चाहिँ धेरै व्यवसायीहरू अथवा करदाताहरू चाहिँ बाहिर हुनुहुन्छ भन्ने खालको कुराहरू आउँछन्। यसमा के हार्दिक अनुरोध गर्दछु भने तपाईँ हामीलाई जग्गाको धनी पूर्जा प्रमाणपत्र चाहिन्छ, आफ्नो जग्गाको कुनै निश्चित सर्टिफिकेट अथवा कुनै निश्चित क्राइटेरिया योग्यता पास गरे पछाडि अथवा योग्यता हासिल गरेपछि हामीलाई प्रमाणपत्र चाहिन्छ भने कुनै पनि व्यवसाय गर्दा चाहिँ किन हामीलाई प्रमाणपत्रको आवश्यकता नपर्ने? त्यो प्रमाणपत्र भनेको चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ लाइसेन्स हो, त्यो व्यापार व्यवसाय गर्नुहोस् भन्ने दिएको लाइसेन्स हो। त्यो मानेमा चाहिँ तपाईँहरू सम्पूर्णले त्यो आफ्नो कारोबारलाई वैध बनाउनको लागि, आफ्नो कारोबारलाई चाहिँ कानुनी रूपमा मान्यता दिनको लागि र चाहिँ राज्यको असल नागरिकको परिचय दिनको लागि पनि त्यस्तो किसिमको स्थायी लेखा नम्बर नलिकन दर्ता भएको व्यवसायीहरू कोही हुनुहुन्छ भने निश्चित रूपमा यस कार्यालयमा आएर सम्पर्क गर्न पनि सक्नुहुनेछ, अथवा आवश्यक प्रक्रिया पुर्याएर यस कार्यालयबाट प्यान नम्बर लिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब राजस्व सङ्कलनको कुराहरू आइरहेको छ, फर्म दर्ताको कुरासँगै राजस्व सङ्कलन गर्ने कुराहरू आइरहेको छ। राजस्व सङ्कलनको विषयमा जो खोटाङबाट यो कार्यालय यहाँ स्थापित हुनुभन्दा अगाडि राजस्व कार्यालय खोटाङमा खुलेछ भने खोटाङको व्यवसायहरूमा एक खालको खुसी छाएको छ नि, र लाहान जाने कुरा जो यहाँ कार्यालय आउनुभन्दा अगाडि लाहान पुगेर कर तिर्ने गर्दथ्यो, त्यो कुराबाट मुक्त भएको छ। यो अत्यन्तै सुखद कुरा पनि हो, लाहान जाने दुःखबाट मुक्ति पाएको छ खोटाङकै व्यवसायहरू। अब जिल्लाको राजस्व कार्यालयमा विशेष गरी जस्तो राजस्व सङ्कलनको कुराहरू आएको छ, के क्याटेगोराइज होला नि त यसमा पनि, जस्तो के कुराको चाहिँ व्यापार व्यवसायको मात्रै राजस्व सङ्कलन गरिन्छ या अन्य फ्याकल्टी जस्तो यातायातको कुराहरू होला, व्यापार व्यवसायको कुराहरू होला, यसमा चाहिँ के छ राखिदिनुहोस्। धन्यवाद सर। यसमा समग्रमा यो कार्यालय विस्तारहरू हुने कुराहरू अथवा यो खोटाङ कार्यालय करदाता सेवा कार्यालय खोटाङको स्थापनाको विषयमा बोल्नुपर्दा यो स्थापना हुने कुराहरू राज्यको नीति तथा कार्यक्रम अन्तर्गत नै एज युजल प्रोसेस हो। यो कार्यालयहरू करदाता सेवा कार्यालयहरू अथवा आन्तरिक राजस्व विभाग अन्तर्गत कार्यालयहरू क्रमिक रूपमा विस्तार भइरहेको छ र सर्भिस डेलिभरीको हिसाबले यो विस्तार पनि हुनुपर्दछ। त्यो हिसाबले त्यही हिसाबले यहाँ स्थापना भएको, यद्यपि यहाँका जनप्रतिनिधिहरू सरकारवाला निकायहरूको महत्त्वपूर्ण भूमिकाहरू पनि रहेको छ र यस कार्यालय स्थापना भइरहँदाखेरिको अवस्थामा यहाँ खुसी छायो भन्नुभयो, एकदमै सबैजना हर्षित खुसित पनि हुनुभयो। र त्यो बिचमा अलिकति केही व्यक्तिहरू अथवा व्यवसायहरू त्रासित भएको अथवा डराएको भन्ने किसिमका गुनासोहरू पनि हामीले सुन्नमा आयो। तर अब स्वाभाविक रूपमा के छ, यो ट्रेन्ड के छ भन्दाखेरि कार्यालयहरूप्रति सबैको
मिक्सअप धारणाहरू आउने गर्दछ। र म चाहिँ के आग्रह गर्छु भन्दाखेरि कर कार्यालयप्रति जो जनमानसमा अलिकति डराउने अथवा अलिकति चाहिँ सन्तास हुने खालको स्वभावहरू त्यो जो सुन्नमा आएको छ, त्यसरी चाहिँ कर कार्यालयसँग डराउनु पर्ने, सन्तासमा बस्नुपर्ने अवस्था छैन। कर कार्यालय विशुद्ध चाहिँ नै व्यापार व्यवसायको प्रवर्धन अथवा त्यसको सहजीकरण गर्नको लागि नै स्थापना भएको हो। र यो कार्यालय चाहिँ कर उठाउने मात्रै नभइकन व्यापार व्यवसायको प्रवर्धन, सहजीकरण र त्यसको प्रवर्धनको लागि इनपुट दिनको लागि पनि यो कार्यालय चाहिँ स्थापना भएको हो। र अब लान जाने सन्दर्भमा चाहिँ अब धेरै यहाँका व्यवसायीहरूले र यहाँका धेरै करदाताहरूले धेरै चाहिँ सुविधा उपभोग गर्नु पाउनु भएको छ। जस्तो कि उहाँ चाहिँ हाम्रो 1500 अथवा 2500 ट्याक्स दिनको लागि चाहिँ 4-5 दिन नै खर्चिनु पर्ने अवस्था थियो, त्यसबाट पनि मुक्त हुनु भएको छ। अनि अरू कुरा समयमै कर परिपालन नगरेर, कर नबुझाएर अथवा आय विवरण पेश नगरेर चाहिँ लाग्ने थप दस्तुर थियो, शुल्क थियो, ब्याज जरिवानाहरू थिए, त्यसबाट पनि मुक्त हुनुभएको छ। र उहाँहरूको चाहिँ समग्रमा चाहिँ बिजनेस कस्ट घटेको छ र यसले चाहिँ राज्यको समग्र डुइङ बिजनेसको चाहिँ नै उसलाई पनि स्तरलाई पनि माथि उकास्न टेवा पुर्याएको छ। यो स्थापना क्रममा त्यही रहन्छ। र यो कार्यालयबाट प्रदान गर्ने सेवाको हकमा के छ भन्दाखेरि धेरै अब हामी कहाँ पनि आउनुभएको सेवाग्राहीलाई हामीले फर्काइराखेको अवस्था पनि छ। हजुरले भने चाहिँ हाम्रो कर कार्यालयले अथवा आन्तरिक राजस्व विभागले राजस्व प्रशासनको कर राजस्व अथवा ट्याक्स रेभेन्यू र हाम्रो नन ट्याक्स रेभेन्यू छ। कर राजस्व र गैर कर राजस्व हाम्रो कार्यालयले चाहिँ कर राजस्वको मात्रै प्रशासन गर्छ अथवा कर राजस्व सम्बन्धी सर्भिस डेलिभरी गर्छ। अब ट्याक्स रेभेन्यू भने के हो त भन्दाखेरि एउटा सिम्पल बुझ्नुपर्ने कुरा भनेको आयकर, आय आर्जनमा लाग्ने कर एउटा भयो ट्याक्स रेभेन्यूमा। अनि अर्को ट्रान्जेक्सन अफ सर्भिस एन्ड गुड्स, अब त्यो वस्तु तथा सेवाको कारोबारमा लाग्ने कर एउटा भयो। त्यो भनेको अब हामीले शब्दमा भन्नुपर्दा आयकर, मुहकर र अन्तःशुल्कको प्रशासन यो हाम्रो कार्यालयले गर्छ। अब अर्को नन ट्याक्स रेभेन्यू छ। नन ट्याक्स रेभेन्यू भने चाहिँ कस्तो भन्दाखेरि ट्याक्स चार्जेस बाई द गभर्मेन्ट फर द सर्भिस डेलिभरी, सर्भिस कुनै दिए बापत राज्यले चार्ज गरेको ट्याक्स हो नन ट्याक्स रेभेन्यू। त्यो नन ट्याक्स रेभेन्यू चाहिँ सम्बन्धित निकाय अथवा सम्बन्धित कार्यालयहरूले असुल गर्नुहुन्छ अथवा सङ्कलन गर्नुहुन्छ। एक्जाम्पल जिल्ला प्रशासन कार्यालय राजधानी शुल्क उठाउँछ हैन, अदालतले दण्ड जरिवानाहरू उठाउँछन्। अब त्यो अघि हजुरले भनेको यहाँ विशेष गरी धेरै चाहिँ यहाँ सम्पर्कमा आउने भने सवारी साधन कर तिर्नको लागि धेरै भन्दा धेरै हामीले बाइक गाडीहरूको आउनुभएको छ। उहाँहरूलाई हामीले विनम्रता सुझाव सल्लाह दिएर पठाएको छौँ। त्यो पनि हामीले चाहिँ नन ट्याक्स अन्तर्गत ट्रिट गर्छौँ। त्यो नन ट्याक्स भएको हुनाले चाहिँ यातायात व्यवस्था विभाग अन्तर्गत कार्यालयहरूले यातायात व्यवस्था कार्यालयहरूले चाहिँ त्यो चाहिँ उठाउने भएको हुनाले त्यो खालको प्रशासन चाहिँ यहाँबाट हुँदैन। धन्यवाद छ। यो पनि पठान मैले अब नबुझेको कुराहरू पनि थियो विशेष गरी होइन। अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ हजुर होइन। यतिखेर ट्याक्सको कुराहरू, कर सङ्कलनको कुराहरू पनि बुझ्यौँ र यहाँबाट कामहरू के हुन्छ भन्ने कुराहरूसम्म आइपुग्यौँ। एक्सनको कुराहरू पनि आयो हजुर, दर्ता बिन चलाउनेहरूको निम्ति के कस्तो हुन्छन् भन्ने कुराहरू, तिनलाई एक्सन गर्ने कुराहरू हजुर। अब हामी यतिखेर कोभिड-19 कोरोना भाइरसको महामारी फैलिरहेकै अवस्थामा छ। हजुर, राज्यद्वारा लकडाउन घोषणा गरेको अवस्थामा छ। खप्लो गर्ने केही साङ्गीतिक कोडहरू पनि आएको छ। यद्यपि यतिखेर यो यत्रो महामारीको बिचमा सबैले सकारात्मक काम गर्छन् भन्ने छैन। केही तपाईँहरूसँगै निहित रहेको, तपाईँहरूकै माताहतमा रहेको व्यापार व्यवसायीहरूले बजारमा यही कुरालाई चाहिँ यसलाई चाहिँ अवसरको रूपमा मौका ठानेर महँगी बढिरहेको अवस्थाहरू पनि छ होइन। त्यसो हुँदाखेरि ती तपाईँहरूकै फर्ममा दर्ता भएका व्यापार व्यवसायमा लागेका ती चाहिँ कालो बजारी गर्ने हरूको निमित्त चाहिँ यहाँको कारवाही गर्नुपर्दा, एक्सन गर्नुपर्दाखेरि चाहिँ तिनका निमित्त चाहिँ के हुनसक्छ? हजुरले भने जस्तै गुनासोहरू आएका छन्, कालो बजारी भए भन्ने कुराहरू पनि सुनिन्छ है, आधिकारिक रूपमा लिखित रूपमा नआए पनि। अब सबै कुराहरूको एउटा कार्यक्षेत्र छ, आफ्नो अधिकार क्षेत्रको कुराहरू आउँछन्, टिओआरको कुराहरू आउँछन्।
यस कार्यको कार्यक्षेत्र अन्तर्गत त्यो कालोबजारी चाहिँ प्रत्यक्ष रूपमा नपरेर पनि हामीले त्यसमा एसिस्टेन्टको काम चाहिँ गर्न सक्छौँ, सहयोग कामहरू गर्न सक्छौँ। विशेष गरी अब कालोबजारीका कुराहरू हेर्ने अब स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार अन्तर्गत घरेलु कार्यालयहरू पनि छन्, नेपाल सरकारको वाणिज्य विभागहरू पनि छ, वाणिज्य विभागले प्रशासन गर्छ। अब त्यसमा अब हामी कस्तो किसिमको एसिस्टेन्स चाहिँ गर्न सक्छौँ भने त्यहाँ भएका कारोबारको लेखाजोखालाई हेरेर होइन, त्यहाँ भएका बिजक प्रणाली कस्तो छ, सक्कली बिजक छ कि नक्कली बिजक छ कि, त्यहाँ भएका कारोबारको लेखाङ्कन गरेको छ कि छैन, त्यो हिसाबमा चाहिँ हामीले कालोबजारी भए नभएको कुराहरूलाई चाहिँ त्यो कालोबजारी भएको नभएको कुरालाई चाहिँ निर्कुल गर्न अथवा त्यसमा कारबाहीको प्रक्रियामा हामीले सम्बन्धित निकायहरूलाई सहयोग गर्न सक्छौँ। र त्यो हाम्रो सिधै कार्यक्षेत्र चाहिँ त्यस अन्तर्गत छैन। यद्यपि अवैध किसिमका अन्तशुल्कजन्य पदार्थहरूको चाहिँ हामी बिक्री वितरणमा चाहिँ हाम्रो अनुगमन अथवा निगरानी रहने गर्दछ। हजुर, धेरै धेरै धन्यवाद। लगभग कार्यक्रमको हामी अन्तिम चरणमा आएका छौँ। विषयवस्तुहरू सबै कुरा कर ट्याक्सको सङ्कलनदेखि छुटसम्म कुरा, लकडाउनको बिचमा भएका गतिविधि कुराहरू सबै कुराहरू राख्यौँ। लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। यदि यहाँको बिचबाट कर कार्यालयको तर्फबाट नभनी नहुने र छुटेका केही विषयवस्तुहरू भए छोटोमा, एकदमै छोटोमा राख्ने अनुरोध गर्छु। हस्, धन्यवाद सर। विषयवस्तुहरू अघि पनि उठेका छन्, मैले भन्ने प्रयास गरेको छु। कति मेरा चाहिँ क्षेत्राधिकारले भ्याउँथ्यो, मेरो हैसियतले बोल्नुपर्ने कुराहरू बोले र कानुनी व्यवस्थाहरू र यसपालि विशेष गरी यसपालि भएको व्यवस्थाहरूको विषयमा मैले राख्ने प्रयास गरेको छु। त्यो छुट सुविधाहरू यसपालिका बजेटले अथवा यसपालिको आर्थिक ऐनले दिएको छुट सुविधाहरू छन्, त्यो सुविधाको भरपुर सदुपयोग गरौँ। आम करदाताहरूलाई म यो आग्रह गर्न चाहन्छु। र यो बिचमा भएका जुन किसिमका टिक्का टिप्पणी प्रतिक्रियाहरू छन् त्यो चाहिँ हामीले सकारात्मक रूपमा ग्रहण गरौँ। राज्यलाई राजस्व आवश्यक पर्दछ, राजस्व बिना राज्य सञ्चालन असम्भव नै रहन्छ। त्यो हिसाबले गर्दाखेरि यो बन्दाबन्दीको महामारीको अवस्थामा यहाँलाई अवश्य पनि अप्ठ्यारो छ, गाह्रो छ, सङ्कट पनि छ। जति गर्न सक्ने सहयोग सकिन्छ त्यो सहयोग गरौँ। समयमै कर विवरण र कर दाखिला गर्न आग्रह गर्दछु। यो सङ्कटकै बेला हो, राज्यले पनि नागरिकलाई सहयोग गर्ने र नागरिकले पनि राज्यलाई सहयोग गर्ने। यो एक किसिमको सहयोग अपिल मात्र हो राज्यले अहिले गरेको। र कति करदाताहरूले नियमित रूपमा पनि कर विवरणहरू यो बन्दाबन्दीको अवस्थामा बुझाइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यस कार्यको तर्फबाट यही जानकारी गराउन चाहन्छु र यो कोरोना भाइरस अथवा कोभिड-19 को प्रभावले आम मानवीय र आर्थिक क्षति पुर्याएको छ। यो विपत्तिको घडीमा बाँच्ने जिउने कला चाहिँ सम्पूर्ण मानवहरूमा चाहिँ प्रदान होस्। यो चाहिँ यो सङ्कटको सामना गर्ने चाहिँ शक्ति मिलोस् र यो कोरोना भाइरस अथवा कोभिड-19बाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्दै म यहाँबाट बिदा हुन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो केडिसी नेपाल अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो खोटाङ जिल्ला कर कार्यालयका कर अधिकृत गोपाल राईज्यू। उहाँसँग विशेष गरी लकडाउनको फेरिफेरीमा के कस्ता छुटहरू छ करको विषयमा विशेष गरी व्यवसायीसँग लक्षित गरेर आजको भिडियो तयार गरेको छु। धेरैभन्दा धेरै सेयर गरेर लाइक कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला र सबै व्यवसायहरू बिचमा यो भिडियो पुर्याइदिनु हुन हार्दिक अनुरोधका साथ आजको कार्यक्रमबाट बिदा माग्दै फेरि आगामी अङ्कको निमित्त भिडियो पर्खिदिनु होला भन्दै अनुरोधका साथ आजको अङ्कबाट म सञ्जीव राई बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।